काङ्ग्रेस वास्तवमा पार्टी नै होइन, काङ्ग्रेस वास्तवमा पार्टी नै होइन। काङ्ग्रेस फुट्नु र नफुट्नुको अर्थै छैन। अब काङ्ग्रेस इलेक्सनमा के भनेर जाने, हामी एमसिसी बोक्ने मान्छे हौँ, हामीलाई भोट दिनुहोस् भन्ने, हामीले लिपुलेक लिम्पियाद्वारा कालापानलाई समस्या भन्यौँ त्यसले भोट दिनुहोस् भन्ने, हामीले पार्टी फुटाउने अध्यादेश लिएर आयौँ, बहुत महान काम गऱ्यौँ, भोट दिनुहोस् भन्ने, हामीले जयसिंह धामीको चुइक्क बोल्न सकेनौँ त्यसैले हामी राष्ट्रवादी हौँ भन्ने, हामीले अफगानिस्तानमा नेपाली नागरिकहरू क्राइसिसमा छन्, हामीले केही पनि गर्न सकेनौँ तर भोट हामीलाई दिनुहोस् भन्ने। 1 महिनाभन्दा अगाडिका काङ्ग्रेसका हिजो काङ्ग्रेसले कसलाई भोट दियो कसलाई भोट माग्यो म यसमा जाने छैन। यो 1 महिनाकै कुरा पर्याप्त भइसक्यो काङ्ग्रेस सिद्धिनका लागि। शेरबहादुरजीले आफ्नो राजनीति मात्रै सिद्ध्याउनु भएन, उहाँले काङ्ग्रेसलाई सिद्ध्याइदिनु भयो। स्मितामाथि प्रहार गर्ने, आज किन पृथ्वीनारायण शाहको तस्बिर हटाउनु पर्यो? त्यो तस्बिरले के गराएको थियो? सभामुखले जे काम गरिरहनु भएको छ, सभामुखको बारेमा त म अरू धेरै कुरा भन्नै चाहन्छु। उहाँले एउटा स्टेटमेन्ट दिनुभयो नि केही समय अगाडि, म संविधान होइन प्रचण्डलाई मान्छु, संविधानभन्दा मेरो लागि प्रचण्ड ठुलो हुन्। राजनीतिक दल फुटाएर, राजनीतिक दलमा विवाद सिर्जना गरेर, आन्तरिक कलह सिर्जना गरेर हामी त्यसबाट फाइदा लिन चाहँदैनौँ, किनकि त्यो कलह त भोलि हाम्रोमा पनि त आउँछ नि, भोलि मुलुकले सफर गर्छ नि। राजनीतिक दलको बिचमा हो हामी प्रतिस्पर्धा गर्छौँ, हामी विचारले हराउन चाहन्छौँ, विचारले जित्न चाहन्छौँ। सबै कुरा म नै हुँ, मैले मात्रै गर्न सक्छु, अरू सबै खत्तम भन्यो भने त्यो चाहिँ अनडेमोक्रेटिक कल्चर। अहिलेको पोलिटिकल लिडर्सहरूमा भएको कल्चर चाहिँ कम्प्लिटली अनडेमोक्रेटिक, पञ्चायतभन्दा पनि खत्तम छ। महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता समेत डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद हजुर। अब हामी निरन्तर कुराकानी गरिरहेका छौँ, राजनीति हुँदा हुँदा दल विभाजनसम्म पुगेर अझै पनि सकिएको चाहिँ छैन रोइलो, होइन डाक्टर साहब? अब यो हाम्रो डेमोक्रेसी, हाम्रो पोलिटी भनौँ न, हाम्रो राजनीति चाहिँ दल विभाजन गर्नुपर्ने राजनीतिमा परिणत भयो। जबकि हामी लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्षको रूपमा दललाई लिन्छौँ र दल सङ्गठित हुँदा र दल मजबुत हुँदा मात्रै लोकतन्त्र मजबुत हुन्छ, त्यो आधारभूत मान्यता हो। दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, एउटा दलले अर्को दललाई हराउँछ, तर त्यो विचारका आधारमा, कार्यक्रमका आधारमा एउटाले अर्कोसँग प्रतिस्पर्धा गर्नुपर्छ। तर एउटा दललाई फुटाएर अर्को दललाई फुटाएर टुक्रा टुक्रा पारेर आफू शासन सत्तामा बस्ने जुन खेल र जुन प्रयोजनमा राजनीतिलाई फसाइयो, राजनीतिको चरित्रलाई दल विभाजनमा लगेर परिणत गरियो, यो चाहिँ ज्यादै दुर्भाग्यपूर्ण रहेको छ। यसका 2-3वटा पक्षलाई हामीले हेरौँ। एउटा राजनीतिक दलसँग सम्बन्धित ऐन 2073ले दल विभाजन गर्नका लागि केन्द्रीय समितिमा 40% र सङ्घीय संसदमा 40% भएमा दल विभाजन गर्न पाइन्छ भन्यो। त्यहाँनिर रिमार्केबल कुरा के छ भने दुईटैमा केन्द्रीय समितिमा र सङ्घीय संसदमा 40% पुग्नुपर्छ, दुईटैमा अनिवार्य रह छ। अब त्यसलाई हटाएर ओलीजीले ल्याएको अध्यादेशमा उहाँले वाह गर्नुभयो, 40% गर्नुभयो, तर वाह गर्नुभयो। त्यस पछाडि मलाई लाग्छ फेरि अर्कोचोटि पनि उहाँले अध्यादेश ल्याउने कोसिस गर्नुभयो, 30% राखेर राष्ट्रपतिकामा गयो, तर त्यो अध्यादेशको रूपमा आएन किनकि ठुलो विरोध भयो। अहिले देउबाजी ओलीजीभन्दा धेरै कदम अगाडि बढ्नुभयो। जुन तथ्यमा टेकेर ओलीजीलाई उहाँहरूले प्रतिगमनकारी भनेर आरोप लगाउनु भएको थियो, त्योभन्दा धेरै स्टेप अगाडि बढेर प्रतिगमनकारी काम देउबाजीले गर्नुभयो। अर्थात् उहाँले 20%मा दल फुटाउन पाइने, सङ्घीय संसदमा 20% भए पनि हुने र केन्द्रीय समितिमा 20% भए पनि हुने भनेर भन्नुभयो। अब यो आइसके पछाडि त्यही अध्यादेशलाई कुरेर माधव नेपालजी बस्नु भएको रहेछ। जसपाका नेताहरू पनि त्यही अध्यादेशलाई कुरेर बसेका रहेछन्। हिजो दल विभाजनको अध्यादेशलाई विरोध गर्ने माधव नेपाल र जसपाका नेताहरू आफ्नो दुनो सच्याउनका लागि त्योभन्दा पनि प्रतिगमनकारी अध्यादेशलाई आत्मसात गरेर शिरोधार्य गरेर निर्वाचन आयोगमा गएर दल दर्ता गराउने काम गर्नुभयो। यसले के देखाउँछ भने
मुलुकको राजनीतिलाई दल विभाजनमा परिणत गरेर जुन अस्थिरता शेरबहादुरजीले निम्त्याउनु भयो, या 5 दलको गठबन्धन, शेरबहादुरजी नेपाली काङ्ग्रेस, माओवादी लगायतका यो गठबन्धनले जुन निम्त्यायो, त्यसले मुलुकमा एउटा राजनीतिक अस्थिरता, राजनीतिक सङ्कटको बिउ चाहिँ दह्रो गरेर रोप्यो भन्ने कुरा अब बुझ्नुपर्छ। यसमा नि डाक्टर साहब रोचक पक्ष चाहिँ के रहेछ भन्ने अघिल्लो पटक सायद गत वर्षको वैशाखमा केपी ओलीले यस्तै प्रकृतिको पनि नभनौँ, अहिले त 20% छ, खालि र हटाएर वा 40% भन्ने ल्याए पछाडि सुरु भएको रहेछ क्या यसको विवादहरू। अलि मूलभूत रूपमा देखिने गरी भित्रभित्र त्यो होला, तर देखिने गरी विवाद सुरु भएको चाहिँ त्यहाँबाट हुँदै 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 यहाँसम्म आउँदाखेरि केपी ओलीलाई विस्थापित गरेर बनेको सरकार। फेरि उहाँहरूले लगाउने आरोप चाहिँ केपी ओली प्रतिगमनकारी, प्रतिगामी लगायतको र संविधानको रक्षा गर्नलाई बनाइएको सरकार हो नि त उहाँहरूको परिभाषा अनुसार परमादेशबाट। राइट। फेरि अनि सरकार बनेको 1 महिनामा सायद विश्वासको मत लिने भन्दा बाहेक संसदले केही पनि यो पिरियडमा गर्न सकेन र संसद अधिवेशन अन्त्य गरेर उहाँले फेरि अध्यादेश ल्याउनु भयो। यसलाई कसरी हेर्ने त डाक्टर साहब? यो भेरी इन्ट्रेस्टिङ। संसद अधिवेशन राति 12 बजे अन्त्य गर्नुभयो, भोलिपल्ट बिहानै राष्ट्रपति कहाँ पुगेर अध्यादेश टेबल गर्नुभयो र बाहिर बजारमा आएको कुरामा राष्ट्रपतिले शेरबहादुरजीलाई यस किसिमको अध्यादेश नल्याउने हो कि भनेर सुझाव दिनुभयो, सोच्नुहोस् भनेर। शेरबहादुरजीले त्यसैमा अडान लिनुभयो, राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो। अब यसको जुन किसिमको एउटा मनस्थिति देखियो, मनसाय देखियो, संसद विघटन नभएको भए त त्यो अध्यादेश आउँदो रहेन रहेछ, अर्थात् कानुनमा परिवर्तन हुँदो रहेन रहेछ। हुन त उहाँसँग 165 जना थिए नि, उहाँले कानुनमा परिवर्तन गर्न सक्नुहुन्थ्यो नि, कानुनमा संशोधन गरेर गएको भए हुन्थ्यो नि, संसदमा छलफल गरेको भए हुन्थ्यो नि। अध्यादेशले छलफल गर्ने मौका दिँदैन। संसदमा कानुन संशोधन गर्नलाई विधेयक लिएर जाँदाखेरि प्रतिपक्ष हुन्छ, त्यहाँ छलफल हुन्छ। त्यसैले देउबाजीले छलफलको अवसर पनि दिनु भएन। चलिरहेको संसदको बैठकलाई, अधिवेशनलाई स्थगित गरेर अध्यादेश लिएर आउनुभयो। यो आफैमा अध्यादेशको मर्म र भावना विपरीत छ। हिजो जुन कारणले हामीले ओलीजीले ल्याएको अध्यादेशको विरोध गऱ्यौँ, त्योभन्दा पनि अझै खतरनाक रूपमा यो आएको छ। उहाँहरूले पनि ओलीजीले ल्याएको अध्यादेशको विरोध गर्नुभयो, हामीले पनि गऱ्यौँ। तर राजनीतिक रूपमा अलिकति पनि उहाँहरूसँग पोलिटिकल मोरालिटी हुन्थ्यो भने हिजो ओलीजीको अध्यादेशको विरोध गर्ने व्यक्तिले आज त्योभन्दा पनि प्रतिगमनकारी अध्यादेश ल्याउन हुँदैन थियो, मिल्दैन थियो। यसले के देखाउँछ भने उहाँहरूलाई सिस्टमसँग मतलब छैन, उहाँहरूलाई कानुनसँग मतलब छैन, संविधानसँग मतलब छैन। सत्ता टिकाउनलाई जे गर्न सकिन्छ त्यही गर्ने हो। कानुनलाई बग्याउनुपर्छ बग्याउने, संसदलाई आखिर यो त संसदको अधिवेशन ओलीजीले चल्न दिनु भएन भनेर आएको सरकार हो नि, आफै उहाँले चल्न दिनु भएन नि। आफ्नो स्वार्थको लागि त शेरबहादुरजी ओलीजी भन्दा पनि 2 कदम अगाडि बढ्नु। केपी ओलीले संविधान मास्न लाए, संविधानै सिद्ध्याउन लागे भनेर संविधान रक्षा गर्ने आलोकबाट बनेको सरकार हो नि त यो। राइट। त्यो सरकारले तल गिरेर यस्तो गर्यो भनेपछि के फरक पर्यो भन्न खोजेँ। मैले अदालतमा बस्दा यही प्रश्न उठाएको थिएँ। यदि देउबाजीको सरकार बन्ने हो भने देउबाजीले स्थायित्व दिन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो स्थायित्व भनेको संसदको स्थायित्व, सरकारको स्थायित्व दिन सक्नुहुन्छ कि सक्नुहुन्न? आखिर उहाँले त सक्नु भएन नि। संसदको अधिवेशन अन्त्य गरिदिनु भयो, सरकार 1 महिनाभन्दा बेसी भइसक्यो, 1.5 महिना हुन आँटिसक्यो, सरकार बन्दैन। अनि राजनीतिक दललाई छिन्न भिन्न पारिरहनु भएको छ उहाँहरू सबै मिलेर। भोलि यही रोग नेपाली काङ्ग्रेसमा पनि त प्रवेश गर्छ नि, यही रोग अरू सबै पार्टीमा प्रवेश गर्छ। चाहिँ यसले डेमोक्रेसीलाई मजबुत गर्ने होइन कि डेमोक्रेसीलाई एकदमै कमजोर बनाउने काम उहाँले गर्नुभयो। शेरबहादुरजीको पास्टलाई यहाँले हेर्नुहुन्छ भने विगतमा राजाकामा सत्ता बुझाउन त उहाँ नै हो नि, र उहाँले के भन्नु त्यो सत्ता बुझाइसकेपछि मैले प्रजातन्त्रको रक्षा गर्नका लागि राजाकामा सत्ता बुझाएको भन्नुभयो। कस्तो त्यो निर्लज्जता थियो उहाँसँग। अहिले पनि उहाँले ठ्याक्कै त्यही काम गर्नुभयो, पार्टी फुटाएर लोकतन्त्र बचाएको छु। प्रचण्डले त्यो भने सार्वजनिक रूपमा त्यसलाई कसरी डिफेन्स गरे भन्दा केपी ओलीले ल्याएको र अहिले शेरबहादुर देउवाले ल्याएको अध्यादेशलाई एउटै भनेर नबुझियोस्
त्यो ढङ्गले व्याख्या नगरियोस्। केपी ओलीले चाहिँ संविधान सिद्ध्याउन ल्याएको थिए, हामीले चाहिँ संविधान संसद बचाउनको लागि यो अध्यादेश ल्याएको भनेर व्याख्या गरिरहेछन्। योभन्दा एउटा झुटको खेतीहरू केही पनि हुँदैन। एउटा मुलुकमा ऱ्यासनल रिजन भएका मानिसहरू पनि छन्, उनीहरूले बुझ्छन्, पिपुलमा पनि राजनीतिक चेतना छ, उनीहरूले पनि बुझ्छन् भन्ने कुरालाई बिर्सिएर त्यस किसिमको डिफेन्स जुन प्रचण्डजीले गर्नुभयो या अरू नेताहरूले गर्नुभयो, त्यसले के देखिन्छ भने उहाँहरूको पोलिटिकल स्ट्यान्डिङ, पोलिटिकल मोरालिटी आज गुमिसक्यो। उहाँहरूले आफ्नो राजनीतिक हैसियत गुमाइसक्नु भएको छ। त्यसले सत्ता मात्रै उहाँको राजनीतिको केन्द्रबिन्दुमा सत्ता छ र सत्ता प्राप्त गर्न, त्यसलाई जोगाउन उहाँहरू जे पनि गर्न सक्नुहुन्छ भन्ने मनोवृत्ति मात्रै उहाँहरूसँग छ भन्ने कुरो देखिन्छ। यसमा उहाँहरूको तर्क के छ भने लाग्छ, जसरी उनीहरूले सर्वोच्च अदालतमा मुद्दा हालेर संसद पुनर्स्थापना गराए, यदि अहिले एमाले विभाजन नगराउने हो भने हिजो शेरबहादुर देउवालाई मत दिएका एमाले सांसदहरू त सधैँ त्यो पक्षमा रहन पाउँदैनन्। त्यो सरकार बनेपछि त्यो पाटो त क्लोज भयो, फेरि संसद विघटनमै पुग्न सक्छ। शेरबहादुर देउवा पनि संसद विघटनमै पुग्छन् र उहाँहरूको एक मात्र ध्येय संसद पुरा कार्यकाल चल्नु पर्यो। संसद पुरा चल्नु भनेको संविधानको रक्षा हुनु हो भन्ने मान्यता उहाँहरूको छ। त्यसरी हेर्दा त ठिकै हो नि, केपी ओलीले ल्याएको र अहिले शेरबहादुर देउवाले ल्याएको अध्यादेश फरक त हो नि, होइन? संसद चल्नु मात्रै संविधानको रक्षा होइन नि। डेमोक्रेसीमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पोलिटिकल कल्चर, पार्टी कल्चर मजबुत हुनुपर्छ, पोलिटिकल कल्चर मजबुत हुनु पर्यो, पार्टीहरू स्ट्रङ हुनु पर्यो, स्ट्रेन्थेन गर्नु पर्यो, पार्टी विभाजित हुनु भएन। एउटा पार्टीले अर्कोसँग त प्रतिस्पर्धा त विचारमा पो गर्ने त, पोलिसीमा पो गर्ने त, सिद्धान्तमा पो गर्ने त। त्यसको आधारमा एउटा पार्टीले अर्को पार्टीले निर्वाचनमा हराउने हो, आफू जितेर आउने हो, पार्टी फुटाएर सत्ता कब्जा गर्ने होइन। त्यसले हाम्रो डेमोक्रेसीको, हाम्रो राजनीतिको मार्ग नै गलत दिशातिर गइसक्यो। यसले संविधान भनेको त डेमोक्रेटिक प्रिन्सिपलमा नै अडिएको हुन्छ। जब तपाईँ डेमोक्रेटिक प्रिन्सिपललाई नै सिद्ध्याइदिनुहुन्छ, त्यसलाई नै भताभुङ्ग पारिदिनुहुन्छ, त्यहाँ संविधान त आफै सिद्धिन्छ नि। त्यसैले ओलीजीले चाहिँ संविधान सिद्ध्याएको, हामीले चाहिँ बचाएको भन्ने तर्क त मिल्दैन। हास्यास्पद तर्क मात्रै हो। यदि अहिले अध्यादेश ल्याएर एमाले विभाजनको लागि सहजीकरण नगरिदिएको भए संसद पुरा कार्यकाल चल्थ्यो? होइन, संसद पुरा कार्यकाल चल्ने नचल्ने त्यो अर्कै पक्ष हो। बाबुराम भट्टराईलाई पनि टेन्सन छ, नयाँ भेरिएन्ट आउन सक्छ प्रतिगमनको भनेर निदाउनु छोडाएको थियो बाबुराम। अब त्यो पक्ष के भने संसद जस्तो भनौँ, म यहाँलाई उदाहरण दिउँ, जापानको आधुनिक इतिहासमा 1947 पछाडि जापानको संसद मलाई लाग्छ 1975 र अर्को एकचोटि, दुईचोटि बाहेक कहिले पनि पुरा अवधि त्यसले कामै गरेको छैन। जापानमा लोकतन्त्र सिद्धियो र डेमोक्रेसी सिद्धियो र सिद्धिएन नि। युकेले हेर्नुहुन्छ भने युकेमा पनि धेरैचोटि अर्ली इलेक्सनहरू भएको छन्। अहिले चाहिँ संसद पुरा कार्यकाल चल्नु नै लोकतन्त्र मजबुत हुनु हो, संविधानको रक्षा हुनु हो भने जसरी उहाँहरूले त्यो ढङ्गले व्याख्या गर्नुभएको छ र त्यो शर्तमा सबै चिजहरू जायज छन् लोकतन्त्र रक्षाका लागि भने जसरी उहाँहरूको व्यवहार चाहिँ त्यस्तो देखियो। त्यो चाहिँ के हो भने ओलीजी सत्तामा बस्नुभयो, ओलीजीले सत्तालाई एकलौटी बनाउनु भयो, हामी सत्तामा पुग्न पाएनौँ, अब निर्वाचन हुँदैछ, पैसा हामीसँग भएन, पैसा कमाउनु पर्यो, भित्री उद्देश्य र मनस्थिति चाहिँ त्यो हो। उहाँहरूले मुलुकको हितको लागि, राष्ट्रको हितको लागि सत्ताको प्रयोगै गरिरहनु भएको छ। म एक दुईवटा उदाहरण दिउँ। डाक्टर राजेश ऐराज प्रदेश नम्बर 2 को प्रदेश प्रमुख हुनुहुन्थ्यो, उहाँलाई अहिले हटाइयो। डाक्टर राजेश ऐराजले आफ्नो कार्यकक्षमा र म जहाँ जानुभयो विभिन्न कार्यालयमा पृथ्वीनारायण शाहको तस्बिर राख्नुभयो। पहिलो कुरा हामी सबै नेपालीले बुझ्न के जरुरी छ भने आज हामी नेपाली छौँ किनभने पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरे र यो मुलुकको निर्माण गरे। यो मुलुकको निर्माताप्रति हामी कृतज्ञ हुन सक्दैनौँ भने हामी नेपाली हुन पनि सक्दैनौँ। त्यसले डाक्टर राजेश ऐराजले जुन काम गर्नुभएको थियो त्यो साह्रै सराहनीय र पुनीत कार्य थियो। तर नेपाली काङ्ग्रेसले एकजना झाजीलाई प्रदेश प्रमुख बनाएर पठाएको छ। उहाँ आफ्नो कार्यालयमा पुग्न सबभन्दा पहिलो काम के गर्नुभयो, पृथ्वीनारायण शाहको तस्बिर हटाइदिनु भयो। यसले के देखाउँछ भने उहाँहरूको चिन्तन कस्तो रहेछ, राजनीतिक शैली कस्तो रहेछ। पृथ्वीनारायण शाहप्रति नै एउटा नकारात्मक सोच, देश, अपमान,
भरिएको राजनीतिक चेतनाले त्यो सिङ्गो मुलुक र नेपाली नागरिकप्रति गरिएको अपमान हो। त्यो सोच उहाँहरूले बोक्नु भएको रहेछ नि। त्यसरी तपाईँ मुलुकको राष्ट्रियता, राष्ट्रिय एकीकरणसँग नै प्रतिशोध बोक्ने चेतना लिएर अहिलेको सत्ता बसेको रहेछ नि एउटा। दोस्रो, लिपुले, कालापानी र लिम्पियाधुरालाई अहिलेको 5 दलको गठबन्धनको सरकारले उहाँहरूको कमन मिनिमम प्रोग्राममा समस्या हो भनेर भन्यो। आफ्नो भूभाग पनि समस्या हुन्छ, आफ्नो सार्वभौम सत्ता समस्या हुन्छ। त्यो भूभाग नेपालको हो, हामी नेपालमा ल्याउँछौँ, त्यसको लागि हामी अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्छौँ, इन्डियासँग वार्ता गर्छौँ भन्ने पो अडान राख्नु पर्थ्यो त। त्यो अडान किन राख्न सक्नु भएन? यसले के देखाउँछ भने उहाँहरू राष्ट्रियताको मामलामा कमजोर हुनुहुन्छ। अर्को कुरा यहाँ देखिन्छ। म अर्को तेस्रो कुरा भनौँ, धामीजी, जयसिंह धामीजी, जसको तुइन प्रकरणमा जसको हत्या भयो, त्यो भारतीय पक्षले गरेको अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो त्यो। तर नेपाल सरकारले छानबिन गर्ने एउटा आयोग बनायो, त्यसको प्रतिवेदन अहिलेसम्म बाहिर ल्याएको छैन। भारतीय राजदूतावासलाई एउटा पत्रसम्म लेखेको छैन, भारतीय सरकारसँग छलफलसम्म गरेको छैन। र दोषी जो इन्डियन पुलिसले, प्रहरीले या सेना जो हुनुहुन्छ त्यहाँ, जसले यो काम गर्यो उसलाई दण्डित गर्ने काम गरिएको छैन। र भारतलाई माफी माग्न लाउनुपर्छ। यो भनेको अर्को देशको नागरिकलाई कुनै पनि देशले मार्न पाउँदैन। यो जघन्य एउटा इन्टरनेसनल लको भायोलेसन हो। भारतले माफी माग्नुपर्छ, सरी भन्नुपर्छ र जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्छ। त्यो गराउन पनि त्यो सरकारले सकेन नि। हामी जयसिंह धामी एकजना नेपाली मरे भनेर यसरी नरौँ। त्यो प्रत्येक नेपाली नागरिकमाथि यही हुन्छ। भोलि म माथि पनि त्यही हुन्छ, यहाँ माथि पनि त्यही हुन्छ। जयसिंह धामी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। तर यो सरकारको नेपाली नागरिकप्रति पनि त कुनै जिम्मेवारी त बोध रहेन रहेछ नि। म अर्को उदाहरण दिउँ, अफगानिस्तान। आज अफगानिस्तानमा सरकारसँग कति नेपाली नागरिक छन् त्यो पनि डेटा छैन। तर हामीले इन्फर्मली सुने अनुसार 1500-1700 नेपालीहरू अहिले त्यहाँ छन्। भारतले आफ्ना नागरिकहरूलाई रेस्क्यु गरिसक्यो। हामीले कसरी रेस्क्यु गर्छौँ, कहिले गर्छौँ, के छ नेपाली नागरिकको अवस्था, यो सरकारलाई के पनि मतलब छैन। कुनै योजना छैन, कुनै प्रतिबद्धता छैन। म चाहिँ नेपाली नागरिकप्रति नै यति असंवेदनशील सरकार जुन छ अहिले देखिएको, यसले के देखाउँछ भने यो सरकारको न नागरिकप्रति सद्भाव छ, जिम्मेवारी छ, न मुलुकको भूभागप्रति छ, न मुलुकप्रति नै छ, न मुलुकको एकीकरण गर्ने विभूतिप्रति नै छ। के प्रति छ त यो सरकारको अहिले? आफ्नो कृषिप्रति मात्रै छ। त्यति हो? त्यति हो। त्यही हो अग्रगमन भने। अहिले त अग्रगमन र प्रतिगमनको परिभाषा फेरि एकचोटि खोज्नुपर्ने बेला पनि। हिजो त केपी ओलीले गरेको कुरालाई सर्लक्क उहाँहरू बाहिर हुनुहुन्थ्यो, प्रतिगमनै भनिदिनुहुन्थ्यो। अब उहाँहरू सत्तामा हुनुहुन्छ, तपाईँले भनेअनुसार केपी ओलीले गरे भन्दा पनि तल्लो स्तरमा गएर उहाँहरू काम गरिरहनु भएको छ। र फेरि रटान त फेरि पनि अग्रगमनकै छ, लोकतन्त्र रक्षाकै छ, संविधान रक्षाकै छ। फेरि उहाँहरूले लगाइरहनु भएको परिभाषा परिवर्तन भयो अग्रगमनको। अब यहाँले भनेको कुरा एकदमै राम्रो। यो 32 वर्षको जुन शासन व्यवस्था देखियो नि, जो शासन सत्तामा बस्नुभयो, त्यो देउबाजी हुन् कि, ओलीजी हुन् कि, प्रचण्डजी हुन् कि, माधवजी हुन् कि, जोसुकैजी हुन्, बाबुरामजी हुन् कि, उहाँहरू सबैले यो मुलुकको हितको लागि काम गर्न सक्नु भएन हो। केपी ओलीको म एउटा ठुलो आलोचक हुँ। सायद मैले जति आलोचना केपी ओलीको बहुत कमले गरेका होलान्। उहाँले चुच्चे रक्षा ल्याउने जुन काम गर्नुभयो त्यो सराहनीय काम गर्नुभयो। हामी त्यसको लागि लडेका थियौँ। हामी 600 मानिसहरूले गिरफ्तारी दिएका थियौँ, ठुलो दबाब थियो। तर उहाँ आफै पनि चुच्चे नक्साको विषयमा अडिक हुन सक्नु भएन। पछाडि विभिन्न किसिमका कुराहरू आए, एउटा पाठ्य पुस्तकमा त्यो सच्याइएर आयो, यस्ता धेरै कुराहरू भए। अहिले म यहाँ कसैको डिफेन्स या कसैलाई प्रशंसा गर्ने कुरा होइन, तर समग्रतामा के देखियो भने आज यो मुलुक चाहिँ अब परिवर्तनको सङ्घारमा पुग्यो। कसैले पनि यो मुलुकको हितमा काम गर्न सक्नु भएन। हुँदाहुँदै अदालत स्वयंले यो अव्यवस्था सिर्जना गर्ने काम गर्यो। हुन त प्रधान न्यायाधीशले अदालतकै मुद्दाको बारेमा धेरै आलोचना नगरौँ भनेर भन्नुभयो। तर यो मुद्दा त आज मात्रै होइन, वर्षौँसम्म आलोचित रहन्छ, यसको समीक्षा हुन्छ। किनकि यसले यो मुद्दाको निर्णयको कारणले कतिसम्म भयो, शेरबहादुरजीले ल्याउनु भएको अध्यादेशमा
एउटा पार्टी नयाँ पार्टी बनेपछि सांसदहरू एउटा पार्टीबाट त्यो नयाँ पार्टीमा जाँदा पनि हुइप नलाग्ने, संविधानको व्यवस्थालाई नै परिमार्जन गर्ने गरी संशोधन गर्ने गरी अध्यादेश लिएर आइयो। संविधानले नै रोक लगाएको कुरालाई अदालतले संविधानको व्यवस्थालाई पालना नगरिकन निर्णय गर्यो हुइप नलाग्ने भनेर। अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार हुन्छ तर संविधान परिवर्तन गर्ने अधिकार हुँदैन। अदालतले संविधान परिमार्जन गर्यो, सरकारले अध्यादेश मार्फत संविधान परिमार्जन गर्ने काम गर्यो। यो किसिमको संविधानमाथिको जुन आक्रमण भएको छ त्यसको जिम्मेवारी अदालतले पनि लिनुपर्छ, अहिलेको सरकारले पनि लिनुपर्छ, हिजो ओलीजीले पनि लिनुपर्छ, सबैले लिनुपर्छ। पछिल्लो व्यतिथिको कुरा गर्ने हो भने यसको जसो अब जस्तो फेरि अदालतलाई जाला नि, किन अदालतले बनाएको सरकार होइन यो, निश्चित रूपमा जान्छ। फेरि परमादेश सरकार भन्दा उहाँहरूलाई चित्त पनि दुख्छ कि अब भन्न पाइँदैन होला नि संसदबाट विश्वासको मत प्राप्त गरे पछाडि त होइन। अब यो त खालि भाषागत कुरा हो, तर अदालतको यो निर्णय नभइकन त यो सरकार त बन्दैन थियो नि। यो सरकारको निर्माणमा त अदालतको निर्णय नै यसको आधारशिला हो। तसर्थ यो सरकारले गर्ने प्रत्येक नराम्रा कामको जिम्मेवारी या त्यसको काहीँ न काहीँ आलोचनाको भागीदार अदालत पनि हुन्छ। किन अदालतले यो सरकार बनाउँदाखेरि मैले भनेको थिएँ बहसमै, शेरबहादुरजीले स्थायित्व दिनुहुन्छ, संविधानको रक्षा गर्नुहुन्छ भन्ने कुराको यकिन हुन सक्छ भने मात्रै यो सरकार बन्न सक्छ। त्यो विश्वास अदालतले गर्न सक्छ। तर शेरबहादुरजी माथि ट्रस्ट गर्यो नि, ट्रस्टवर्दी पात्रको रूपमा सम्झ्यो नि। तर शेरबहादुरजी के ट्रस्टवर्दी पात्र हो त? मैले अहिले भनेको 3-4वटा घटनाले उहाँ ट्रस्टवर्दी पात्र होइन भन्ने कुरा त प्रमाणित भइसक्यो। 1 महिनाको पिरियडको कुरा, 1 महिनाको पिरियडमै अझ उहाँ प्रधानमन्त्रीमा नियुक्त भएको भोलिपल्ट विजय गच्छेदार छुट्नु भएको छ 10 लाख दरोटीमा। केपी ओली विन्जेल उहाँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो, प्रहरीले भेट्दैन थियो उहाँलाई। केपी ओलीजीले पनि पक्रिनुहुन्न थियो। शेरबहादुरजी आइसिसीमा छाती खुलाएर बाहिर आउनुभयो, 10 लाख दरोटीमा छुट्नुभयो। शेरबहादुरजीको भ्रष्टाचारप्रतिको कति सहनशीलता रहेछ भन्ने कुरो त देखियो नि। त्यसले आज मुलुकलाई सबै संस्थाहरू, राजनीतिक दल, नेताहरू मिलेर सङ्कटमा पुर्याउने काम भयो। अब यो जुन अध्यादेश आइसके पछाडिको परिणाममा हामीले हेर्ने हो भने राजनीतिक रूपमा कब्जियत लाएर बसेका माधव नेपालहरू पनि छुटे। हजुर, पार्टीको आधिकारिकता अर्कै पक्षले लिएपछि तनावमा रहेका महन्त ठाकुरहरूले पनि कम्तीमा मुक्ति त पाए नि। यसलाई अलिकति थोरै पनि सकारात्मक तरिकाले हेर्ने ठाउँ कहीँ छैन र? हो, मलाई यहाँले के भन्नुलाई, तिमी त यो संविधान विरोधी मान्छे, यो व्यवस्था फाल्नुपर्छ भन्ने मान्छे, तिमीलाई त फाइदै भएको छ नि भनेर कसैले भन्ला। तर हामी के चाहन्छौँ भने राजनीतिक दल फुटाएर, राजनीतिक दलमा विवाद सिर्जना गरेर, आन्तरिक कलह सिर्जना गरेर हामी त्यसबाट फाइदा लिन चाहदैनौँ। किनकि त्यो कलह त भोलि हाम्रोमा पनि त आउँछ नि, भोलि मुलुकले सफर गर्छ नि। राजनीतिक दलको बिचमा हो हामी प्रतिस्पर्धा गर्छौँ, हामी विचारले हराउन चाहन्छौँ, विचारले जित्न चाहन्छौँ। त्यो कल्चर पो स्थापित गर्नुपर्छ त। एमाले फुटाएर अब एमाले कमजोर भयो, अब हामी इलेक्सनमा जित्छौँ, त्यसको के अर्थ हुन्छ? भोलि हामी फुटाएर अर्कोले जित्छ नि। फेरि फुटको श्रृङ्खला त सबैतिर जान्छ नि। त्यसैले हाम्रो कुरा के हो भने पार्टी फुट्नु हुँदैन। तपाईँ जब पार्टीको रूपमा आउनुहुन्छ तपाईँ एक ढिक्का भएर बस्नुपर्छ। कानुनले मात्रै रोकेर कुनै पार्टी एकताबद्ध बनाइरहनुले चाहिँ लोकतन्त्र बलियो हुन्छ त? खालि कानुनको छिद्र बाहेक त कुनै पनि हिसाबमा एमाले या जसपा एक भएको त थिएन नि त। हिजो खालि कानुनले रोकेको थियो, त्यसको बाटो शेरबहादुर देवालले खुलाइदियो, उनीहरू आफ्नो बाटो लागे। एकदमै राम्रो प्रश्न। कानुनको बन्धनले मात्रै लोकतन्त्र मजबुत हुँदैन, त्यो त पोलिटिकल कल्चरको कुरा हो। पोलिटिकल कल्चर राम्रो भयो भनेदेखि त कानुनले त फेसिलिटेट गर्ने मात्रै हो नि। तर यसले के देख्ने, हाम्रो पोलिटिकल कल्चर त कस्तो रहेछ भने म के गर्दाखेरि मेरो आफ्नै एउटा रेजिम क्रिएट गर्छु, म आफै नेता बन्छु, म आफै सत्तामा पुग्छु। खालि सत्ताको र कुर्सीको हेराइमा मात्रै राजनीतिलाई हामीले सीमित गऱ्यौँ नि। हामीले एउटा के दृष्टान्त दिउँ त, एउटा के फुटप्रिन्ट दिउँ त पछिल्लो जेनेरेसनलाई? पार्टी फुट्न हुँदैन, पार्टीभित्र आन्तरिक कलहहरू हुन्छ, त्यो ती बसेर समाधान गर्नुपर्छ, आन्तरिक विवादहरूलाई समाधान गर्नुपर्छ, डेमोक्रेटिक कल्चर बसाउनुपर्छ। यो मान्यता इस्टाब्लिस गर्न सक्यौँ र? उहाँहरूले सक्नु भएन नि। यो त उहाँहरूको पोलिटिकल फेलियर हो, राजनीतिक असफलता हो। यो राजनीतिक असफलताले लोकतन्त्र बचाउँछ, संविधान बच्छ भन्ने परिकल्पना गरेर चाहिँ
त्यो गलत कुरा। होइन, माधव नेपालहरूकै सन्दर्भमा हेर्ने हो भने त केपी ओलीले संसद विघटन गर्नुभयो, उहाँले कम्प्लिटली त्यसलाई प्रतिगमन भन्नुभयो र विपक्षी गठबन्धनमा सहभागी भएर आन्दोलन गर्नुभयो, अदालतमा मुद्दा हाल्नुभयो। अझ अहिलेको पछिल्लो त माधव नेपालहरूको समेत टाउको जोडेका कारणले मात्रै शेरबहादेव प्रधानमन्त्री बनेका छन्। केपी ओली यसलाई ठिक भन्नुहुन्छ, जनतामा जानुछ अग्रगमन हो भन्नुहुन्छ। यति कम्प्लिटली दुई ध्रुव भइसके पछाडि फेरि केपी ओली र माधव नेपाल एउटै पार्टीमा बस्नु पर्थ्यो, अध्यादेश ल्याउन हुन्न थियो, पार्टी फुट्नु हुन्न थियो भन्ने तर्कले चाहिँ भ्यालिड प्राप्त गर्छ त? अनि यहाँले भनेको कुरा ठिक हो, तर पार्टीभित्र अन्तर्द्वन्द्व त हुन्छ नि। पार्टीभित्रको यो अन्तर्द्वन्द्व के हो पहिला हामीले यो बुझ्नु पर्यो। अहिले भएको अन्तर्द्वन्द्व विचारको अन्तर्द्वन्द्व होइन, सिद्धान्तको अन्तर्द्वन्द्व होइन, नीतिको अन्तर्द्वन्द्व होइन, खालि के को कुर्सीको। आखिर केपी ओलीले माधव नेपाललाई दुईटा अध्यक्षको रूपमा, समान अध्यक्षको रूपमा स्वीकार गरे भए त माधव नेपाल फुट्दैन थियो नि। उनको माग त के रहेछ, म पनि केपी ओली बराबरकै अध्यक्ष हुनु पर्यो। महाधिवेशन हारेर फेरि हारेर त्यति नै रहेछ कुरा त। तपाईँ अर्को महाधिवेशन वेट गर्नुहोस् न, महाधिवेशन जित्नुहोस् न, त्यो पो डेमोक्रेटिक कल्चर हो त। म यहाँलाई भनौँ, हामीले हाम्रो पार्टी गठन गर्दाखेरि राष्ट्रिय अध्यक्ष र अध्यक्ष दुईवटा पद थिए हामीसँग। बालकृष्णजी राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ। तर हामीले यो पदको यो जुन श्रृङ्खला छ यो राम्रो कुरा होइन भनेर हामीले त्यसलाई हटायौँ र हामीले एउटा अध्यक्ष राख्यौँ र म वरिष्ठ उपाध्यक्षमा म बसेँ। मैले पनि मलाई पनि अध्यक्ष नै चाहिन्छ भने भए पनि त हुन्थ्यो होला नि। तर हामीले यो पदको जुन कल्चर छ पोलिटिकल कल्चर, त्यसको अन्त्य गर्नुपर्छ। हामीले त्यति मात्रै गरेनौँ, हामीले नेपालका लागि नेपालीको विधान बनाउँदाखेरि नै एकचोटि भन्दा दुईचोटि अध्यक्ष हुन पाइँदैन र अध्यक्षको पदावधि 4 वर्ष मात्रै हुन्छ। अहिलेका सबै पोलिटिकल पार्टीहरू चाहिँ प्राइभेट कम्पनी जस्ता छन्। प्राइभेट कम्पनीमा आफूले स्थापित गरेपछि आफू नबनिन्छ चाहिँ आफै हुन्छ नि सबै कुरा, त्यस्तै छन्। र हामीले त्यो कुरालाई अन्त्य गऱ्यौँ र एकचोटि अध्यक्ष भइसकेको मान्छे फेरि उपाध्यक्षमा बसे पनि हुन्छ, सदस्यमा बसे पनि हुन्छ। यदि उसले मुलुकको लागि काम गरेको भने पद ठुलो कुरा होइन, उसले आफ्नो लागि काम गरेको छ भने मात्रै पद ठुलो कुरा हुन्छ। उनीहरूले मात्रै भन्ला एउटा मुलुकलाई माया गर्ने, आफू सत्तामा हुँदा खुसी, फेरि अर्काले ल्यायो भने फेरि बेखुसी, सत्तामा हुँदा मात्रै खुसी। त्यसैले अहिलेको मुलुकको राजनीतिमा सत्ताभन्दा टाढा कसैले नसोच्ने स्थिति बनिसक्यो होइन हो। जसरी भए पनि त्यो कुर्सी मात्रै। मुलुक बनाउने हो भने त ठिक पोलिसी पो चाहियो त। अनि मैले मात्रै ठिक पोलिसी बनाउने भने मेरो मृत्यु पछाडि के हुन्छ? त्यो राजनीति कति गलत राजनीति हो। हामीले त प्रत्येक व्यक्तिमा लिडरसिप देख्नुपर्छ, अर्को पार्टीमा पनि लिडरसिप देख्नुपर्छ। मभन्दा अर्को पार्टीले गरोस् भन्ने चाहनुपर्छ, डेमोक्रेसी भने त्यो। मेरो पार्टीले नसके अर्को पार्टीले गर्छ, मभन्दा कम्पिटेन्ट हुनुपर्छ। त्यो कल्चर चाहिँ डेमोक्रेटिक कल्चर हो। सबै कुरा म नै हुँ, मैले मात्रै गर्न सक्छु, अरू सबै खत्तम भन्यो भने त्यो चाहिँ अनडेमोक्रेटिक कल्चर हो। अहिलेको पोलिटिकल लिडर्सहरूमा भएको कल्चर चाहिँ कम्प्लिटली अनडेमोक्रेटिक, पञ्चायतभन्दा पनि खत्तम छ गएको। अब काङ्ग्रेस र माओवादी या अरू पार्टी फुट्दैनन् भन्ने ग्यारेन्टी के यसले गर्छ अहिलेको अध्यादेशले? गर्दैन, तर मलाई अहिले बजारमा आएको हल्ला जस्तो काङ्ग्रेस तत्कालै फुट्ला मलाई त्यस्तो लाग्दैन। किनकि काङ्ग्रेस वास्तवमा क्याडर बेस पार्टी नै होइन, मास बेस पार्टी हो। काङ्ग्रेस वास्तवमा पार्टी नै होइन। क्याडर बेस पार्टीमा चाहिँ त्यसलाई टिकाउन गाह्रो हुन्छ। मास बेस पार्टी जतिसुकै समस्या त्यो टिकिरहन्छ। त्यसले काङ्ग्रेस फुट्छ जस्तो मलाई लाग्दैन। तर काङ्ग्रेस फुट्नु र नफुट्नुको अर्थै छैन। अब काङ्ग्रेस इलेक्सनमा के भनेर जाने? हामी एमसिसी बाद दियौँ, हामीलाई भोट दिनुहोस् भनेर जाने? काङ्ग्रेस फुट्नु र नफुट्नुले केही अर्थ राख्दैन तपाईँ यसो भन्दै हुनुहुन्छ? हो, केही अर्थ राख्दैन। नफुट्दा पनि फुटे सर नै सिद्धिने भन्ने अर्थ लाग्छ नि फेरि यो ल्याङ्ग्वेजले त। काङ्ग्रेस अलमोस्ट सिद्धिसकेको छ। काङ्ग्रेसले अबको इलेक्सनमा के भनेर जाने पिपुलकामा? हामी एमसिसी बोक्ने मान्छे हौँ, हामीलाई भोट दिनुहोस् भन्ने? हामीले लिपुलेक लिम्पियाद्वारा कालापानलाई समस्या भन्यौँ, त्यसले भोट दिनुहोस् भन्ने? हामीले पार्टी फुटाउने अध्यादेश लिएर आयौँ, बहुत महान काम गऱ्यौँ, भोट दिनुहोस् भन्ने? हामीले जयसिंह धामीकोमा चुइक्क बोल्न सकेनौँ, त्यसैले हामी राष्ट्रवादी हौँ भन्ने? हामीले अफगानिस्तानमा नेपाली नागरिकहरू क्राइसिसमा छन्, हामीले केही पनि गर्न सकेनौँ, तर भोट हामीलाई दिनुहोस् भन्ने? के भन्ने कुरा? यहाँ भैँसिया हतौडामा भोट दिनुहोस् भनेर काङ्ग्रेस जानेसम्मको कुरा छ। म एक महिनाभन्दा अगाडिका काङ्ग्रेसका हिजो काङ्ग्रेसले कसलाई भोट दियो, कसलाई भोट माग्यो, म यसमा जाने छैन। यो एक महिनाकै कुरा पर्याप्त भइसक्यो काङ्ग्रेस सिद्धिनका लागि।
शेरबहादुरजीले आफ्नो राजनीति मात्रै सिद्ध्याउनु भएन, उहाँले काङ्ग्रेसलाई सिद्ध्याइदिनु भयो। यो ठुलो दुःखको कुरा हो। काङ्ग्रेस सिद्धिनु राम्रो कुरा होइन, तर सिद्धियो। काङ्ग्रेसकै मान्छेहरू अब काङ्ग्रेसलाई भोट दिँदैनन्। के आधारमा दिने? भोटको त महत्त्व छ नि। भोट भने त्यत्तिकै दिने कुरा होइन नि, त्यसले मुलुक बनाउने, शासन सत्तामा पुर्याउने, शासन गर्ने कुरा हो भोट भनेको। अब नागरिक सचेत भइसके, अब उनीहरूले यो भोट बहुतै मूल्याङ्कन गरेर तौलेर दिन्छन्। त्यसले काङ्ग्रेस एउटा ठुलो क्राइसिसमा गइसक्यो भन्ने मलाई लाग्छ। अब यो अलिकति यसलाई यसको थोरै राजनीतिक पाटोमा हेर्दाखेरि माधव नेपाल जसरी पार्टी विभाजन गरेर गए, यसभन्दा अगाडि माधव नेपालको मान्छे हो म भनेर हिँडेका धेरै मान्छेहरू अन्तिम लास्ट आवरमा आएर ब्याक भएको देखिन्छ। किन यस्तो भयो? त्यसमा एउटै मात्रै कारण छ, निर्वाचन। उहाँहरू माधव नेपालसँग गएर उहाँहरूले चुनाव जित्न सक्नुहुन्न। केपी ओलीसँग बसेर जित्नुहुन्छ त? त्यसमा बेसी सम्भावना छ, किन अहिले पनि केपी ओलीको सङ्गठन नै दह्रो छ। तर हाम्रो विचार के हो भने अब आउँदो इलेक्सनमा सबै दलहरू एकातिर र नेपालका लागि नेपाली एकातिर हुन्छ। किन एजेन्डाको कारणले सबै एमसिसीवादीहरू होला, त्यहाँभित्र केही मान्छे भीमरावजी एमसिसीको विरुद्धमा हुनुहोला, तर भीमरावजीको जुन किसिमको अहिलेको राजनीतिक चरित्र देखियो त्यो त धेरै प्रशंसा गर्न लायक चरित्र देखिएन। त्यसले एमसिसीवादीलाई भोट दिने कि एमसिसीको विरोधीलाई भोट दिने, होली वाइनलाई भोट दिने कि होली वाइनको विरोधीलाई भोट दिने, यो मुलुकको धर्म संस्कृति परम्परा सभ्यता बचाउँछु भन्नेलाई भोट दिने कि धर्मनिरपेक्षतावादीलाई भोट दिने, संहितावादीलाई भोट दिने कि अब संहिताको खारेजीलाई भोट दिने, भ्रष्टाचारलाई भोट दिने कि भ्रष्टाचारको विरोधीलाई भोट दिने। अबका चुनावका यी एजेन्डा हुन्। अबको चुनावमा यो मुलुक ध्रुवीकृत हुन्छ। यी सबै दलहरू एकातिर र हामी एकातिर हुन्छौँ। जस्तो माधव कुमार नेपालले पार्टी विभाजन गर्दाखेरि पनि मान्छेले हुन्छन् ओ पार्टी फुटेछ भनेर जुन स्वाद पर्छ नि, पार्टी फुट्दैखेरि पनि नेगेटिभ नै सही, त्यो तहले शक्ति त लान सकेन नि माधव कुमार नेपालले। कि जो मान्छे अहिले बसिरहेछन् कि दाउ मात्रै हेरेर बसिरहेछन् कि मौका कोरिरहेछन् कि या बार्गेनिङ गरिरहेछन् कि एकछिन कर्नरबाट पनि मान्छेले सोध्छन् नि। एकछिन मान्नुहोस्, यदि माधव नेपालजीले अहिले सत्तामा सरकारमा अवसर पाउनुहुन्न भन्ने हो भने माधव नेपालजी मात्रै बच्नुहुन्छ। सिङ्गल उहाँहरू माधव नेपालजीसँग किन लाग्नु भएको छ भने देउबाजी सरकारमा हुनुहुन्छ, विभिन्न पोर्टफोलियो पाइन्छ, कसैले मन्त्री पाउला, कसैले के पाउँछ, कसैले के पाउँछ, चुनाव खर्च उठाइन्छ, चुनावमा जान पाइन्छ। त्यो स्वार्थ एकदमै निहित स्वार्थ, गलत स्वार्थका कारणले मुलुकको राजनीति बिग्रियो। माधव नेपालको पछि लाग्नेहरू खानेको लागि मात्र लाग्यो भने त्यसमै सबै त्यस्तै छन्। माधव नेपालको मात्रै होइन, सत्ता केन्द्रित राजनीति जसले पनि आज सत्तामा यो 32 वर्षसम्म जो बसे, सत्ता केन्द्रित राजनीति त्यसको चरम रूप चाहिँ 2077-2078 देखियो। जस्तो योभन्दा अगाडि नै एमाले फुटेको थियो 54 सालमा, फुटेर जानेहरू त लगभग सकिए। सिपी मैनाली मात्रै एकजना बसिरहनु भएको छ, त्यो आफ्नो छुट्टै पार्टी कति फर्किए के भए, त्यो जान्दै पनि किन गयो माधव नेपाल? के बाध्यता थियो कि? जस्तो यसो हेर्दाखेरि सिनमा धेरै मान्छेले फुट्न हुँदैन, सबै कुरा ठिक छ, आन्तरिक रूपमा लड्न तयार, तर फुट्न चाहिँ तयार छैनौँ भन्दै पनि केही मान्छेहरू मात्र लिएर, त्यो पनि दोस्रो होइन तेस्रो पुस्तातिरका लिएर जानुभयो। कि बाध्यता थियो कि आकर्षण थियो त्यसमा? केही मलाई के लाग्छ भने अहिले विदेशीहरूको जुन किसिमको चलखेल यो मुलुकमा देखिएको छ, त्यो चलखेलको एउटा कोप भाजनमा माधव नेपाल पनि पर्नु भएको छ। यो मुलुकमा अस्थिरता सिर्जना गर्ने, यो मुलुकको अस्मितामाथि प्रहार गर्ने। आज किन पृथ्वीनारायण शाहको तस्बिर हटाउनु पर्यो? त्यो तस्बिरले के गराएको थियो? मुलुक यहाँ पुगिसक्यो, यो सानो कुरा होइन। त्यो पनि पहिलो काम गर्नुभयो सायद उहाँले, पहिलो कामै थियो उहाँको, पहिलो कामै थियो, सुरुवात त्यहाँबाट गर्नुभयो हो। त्यसले यसले एउटा समग्रतामा एउटा यस्तो पिक्चर दिइरहेछ कि यो मुलुकको सार्वभौमसत्ता, यो मुलुकको अस्मिता नै क्राइसिसमा। त्यो एम्पेरर न्यू क्लथ भन्छ नि, एम्पेरर चाहिँ अब नाङ्गै हुँदा पनि हो तपाईँको लुगा त एकदम राम्रो देखिया छ, कस्तो राम्रो लुगा लगाएको भने जस्तै अहिलेको सत्ता चाहिँ त्यो अवस्थामा पुग्यो। त्यसैले मैले के लागेको थियो, यो मैले निराशा सरेको होइन, यो एउटा विकृत राजनीतिक अवस्थाले एकातिर चाहिँ अर्कोतिर हेरौँ, आर्थिक अवस्था हेरौँ त ओहो कस्तो डरलाग्दो छ। महालेखा परीक्षकको प्रतिवेदन हेरौँ, श्वेतपत्र हेरौँ। इन्ट्रेस्टिङ त के छ भने
यत्रो मुलुकमा इकोनोमिक क्राइसिस छ, कामधन्दा ठप्प छ, कोभिड छ, बन्द छ, ब्याङ्कको प्रफिट चाहिँ 3 गुणा र 4 गुणा बढाएको छ। कस्तो गजबको इकोनोमी! यो इकोनोमी भनेको कुनै पनि बेला क्र्यास हुने इकोनोमी हो। प्रोडक्टिभिटी छैन, एक्सपोर्ट छैन, तर स्टक मार्केट के छ? बढिरहेछ। बुल एकदमै हाई छ। यो कुनै पनि बेला क्र्यास हुन्छ। एकातिर पोलिटिकल क्राइसिस छ, अर्कोतिर इकोनोमिक क्राइसिस छ। देखियो नि अहिलेको महालेखा परीक्षकको प्रतिवेदनले अनि सिआइएको प्रतिवेदनले भ्रष्टाचार कहाँ रहेछ, कति रहेछ, बेरोजु कति रहेछ। डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा सबैभन्दा बेसी बेरोजु त उहाँकै मन्त्रालयमा थियो नि। यसले के कुरा, यी तथ्यहरूले के कुरा देखाउँछ भने मुलुक राजनैतिक रूपमा मात्रै आज सङ्कटमा छैन, आर्थिक रूपमा पनि सङ्कटमा छ। त्यति मात्रै होइन, सामाजिक रूपमा पनि सङ्कटमा छ। आज मानिसहरू, एक थरी मानिसहरू, आम नागरिकहरू उपचार गर्न नसक्ने अवस्थामा छन्, बिहान बेलुका खान नसक्ने अवस्थामा छन्, जागिर छैन, इन्कम सोर्स छैन, बिजनेस डुबेको छ, ब्याङ्कको ब्याज तिर्न सकेको छैन, लोन तिर्न सकेको छैन। यो अवस्थामा मानिसहरू पुगेका छन्। त्यसले आर्थिक, राजनीतिक र सामाजिक क्राइसिस मिश्रित भएको अवस्था छ। यो अवस्था भनेको एउटा विस्फोटक अवस्था, यो परिवर्तनको अवस्था हो। मुलुकले परिवर्तन खोजेको छ। डाक्टर साहब, अन्तिम सन्दर्भ चाहिँ माधव नेपाल सहित 14 जनालाई एमाले कारवाही गरेछ, सिफारिस गरेछ, सांसदलाई पदमुक्त गर्नु पर्यो भने सभामुखले त्यसलाई रोकिरहनु भएको छ। यो गर्न मिल्छ कि मिल्दैन? अब एकदमै हालकै स्थिति पुगिसक्यो यहाँ। कस्तो हाँसउठ्दो कुरा छ। माओवादीले एमालेमा गएका माओवादीका सांसदहरूलाई निकाल्दाखेरि त सभामुखले एकैछिन पनि वेट नगरिकन त्यो पत्र पढेर सुनाउनु भएको थियो नि। सभामुखलाई त्यो पत्र होल्ड गर्ने, राख्ने, अध्ययन गर्ने, विचार गर्ने अधिकार कानुनले दिएको छैन। पार्टीले आफ्ना सांसदहरूलाई कारबाही गरेर निकालिसके पछाडि त्यो फाइनल हो। त्यो पत्र उहाँले सूचना पार्टीमा राख्ने मात्रै हो, उहाँको कुनै अधिकार छैन, तर होल्ड गरिरहनु भएको छ। अब प्रश्न कहाँनिर छ भने भदौ 2 गते अध्यादेश आएको छ। भदौ 2 गते अध्यादेश आएपछि कारबाही भएको भए उहाँहरूको सांसद पद जाँदैन थियो, किनकि अध्यादेशले फ्लोर क्रस गर्न दिएको छ। तर भदौ 1 गते एमाले निर्णय गरेको छ, कारबाही गरेको छ 1 दिन अगाडि। त्यसले अध्यादेश आउनुभन्दा अगाडि भएको निर्णयलाई अध्यादेशले परिवर्तन गर्न सक्दैन। सभामुखले जे काम गरिरहनु भएको छ, सभामुखको बारेमा त म अरू धेरै कुरा भन्नै चाहन्छु। उहाँले एउटा स्टेटमेन्ट दिनुभयो नि केही समय अगाडि, म संविधान होइन प्रचण्डलाई मान्छु, संविधानभन्दा मेरो लागि प्रचण्ड ठुलो हुन्। सभामुख त्यस्तो भएपछि अरू के कुरा अपेक्षा गर्ने? उहाँले त्यो कुरा भन्नुभयो भएन होला, तर व्यवहारले त्यस्तो देखियो होइन त। होइन, उहाँले स्टेटमेन्ट, उहाँको स्टेटमेन्ट आयो नि त, पत्र पत्रिकामा आयो नि, मिडियामा आयो नि। उहाँले कहीँ खण्डन गर्नु भएन। मेरा लागि संविधानभन्दा प्रचण्ड ठुलो भन्ने सभामुख हामीले पाएका छौँ, अहिले त्यसो पाएका छौँ। अहिले उहाँले जे होल्ड गरिरहनु भएको छ बिल्कुलै असंवैधानिक छ। त्यसो भए त्यो अधिकारै छैन उहाँलाई, त्यो अधिकार छैन उहाँलाई। अनि अग्नि सापकोटालाई सभामुख बन्न मन छ कि छैन भनेर थर्काउने अधिकार चाहिँ के बेला छ कि छैन? होइन, अब त्यसरी थर्काइनु राम्रो होइन, किनकि थर्काउने राजनीतिले निकास दिँदैन। तर सभामुखले गरिरहेको कुरा चाहिँ गलत छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।